सुपर खबर टिभी नेपालका लागि सेनी सहयात्री बैतडीमा बुधबार असिना वर्षासँगै हिमपात भएको छ। बुधबार बिहानैदेखि बैतडी जिल्लाका अधिकांश क्षेत्रमा असिना वर्षा र हिमपात भएको हो। हिमपातले यहाँका राजमार्ग समेत अवरुद्ध भएका छन्। राजमार्ग अवरुद्ध हुँदा सवारी आगमन पूर्ण रूपमा बन्द भएको छ। अनारखोली खोडबे लगायतका क्षेत्रमा बाक्लो हिमपात भएकाले दशरथ चन्द्र राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी उपेक्षक नायब निरीक्षक नेत्रमणि गिरीले जानकारी दिएका छन्। यसका साथै मोतीनगर ढुल्यामोड बित्थड देउलेक लगायतका स्थानमा पनि भारी हिमपात हुँदा जय पृथ्वी राजमार्ग अवरुद्ध भएको हो। यसअघि मङ्गलबार पनि हिमपात भएको थियो। हिमपातले मङ्गलबार पनि राजमार्ग अवरुद्ध भएका थिए। हिमपातले अत्याधिक चिसो बढेकाले जनजीवन प्रभावित भएको छ। यसैबीच हावाहुरी वर्षा र हिमपातले बैतडी जिल्लामा विगत 3 दिनदेखि विद्युत सेवा अवरुद्ध भएको छ। सोमबार बेलुका हावाहुरी र हिमपातले यहाँका विद्युत सेवा अवरुद्ध भएका हुन्। हावाहुरी र हिमपातले बैतडीको खोडपी अनारखोली क्षेत्रमा 33 केबी राष्ट्रिय प्रसारण अनलाइनमा रहेका लाइनहरूमा रहेका तारहरू टुटेकाले विद्युत सेवा अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रले जनाएको छ। लगातार हिमपात र वर्षा भइरहेकाले मर्मत गर्न समस्या भएको जनाएको छ। जिल्लामा विद्युत सेवा अवरुद्ध हुँदा यहाँको नागरिक संसारविहीन भएका छन् भने यहाँ संसार रेडियो प्रसारणमा समस्या तथा अन्य संसार माध्यम पनि प्रभावित हुन पुगेका छन्। यसका साथै विद्युतबाट सञ्चालन हुने कलकारखाना मिल पनि चल्न सकेका छैनन्। सुपर खबर टिभी नेपालका लागि सेनी सहयात्री बैतडीमा बुधबार असिना वर्षासँगै हिमपात भएको छ। बुधबार बिहानैदेखि बैतडी जिल्लाका अधिकांश